नमस्कार, म डाक्टर ज्ञान प्रसाद पोखरेल, सर्जिकल अन्कोलोजिस्ट एज अ सर्जिकल अन्कोलोजिस्ट क्यान्सर हस्पिटलमा काम गरिरहेको छु अलमोस्ट 13 वर्षदेखि, र यहाँ भरतपुर सामुदायिकमा अलमोस्ट 1 इयर्सदेखि काम गरिरहेको छु। जनरल सर्जरी भनेको सामान्य चिकित्सा भनिन्छ डेफिनेसन अनुसार, जसले पेटको सर्जरीहरू भयो, स्तनको सर्जरीहरू भयो, शरीरका गाँठागुठीहरू भयो, यसो सम्बन्धित सर्जरी उपचारहरू गर्दछ। ल्याप्रोस्कोपी भनेको पेटको दूरबीनबाट गर्ने अपरेसनलाई ल्याप्रोस्कोपी भन्छ। यसलाई ब्रोड स्पेक्ट्रममा भन्दाखेरि चाहिँ मिनिमल एक्सेस सर्जरी या मिनिमल इन्भेसिभ सर्जरी भनिन्छ। त्यो भनेको चाहिँ जस्तो पेटको भयो ल्याप्रोस्कोपिक, छातीको मिनिमल इन्भेसिभ गरियो थोराको स्कोपिक, हार्ट जोनले गर्छन् जोइन्टको आर्थ्रोस्कोपी। भने जो सर्टकटमा भन्दाखेरि के बुझौँ भने किहोल सर्जरी, जस्तो सानो पल पारेर लामो इन्स्ट्रुमेन्टबाट जुन अपरेसन गरिन्छ त्यसलाई मिनिमल एक्सेस सर्जरी अथवा मिनिमल इन्भेसिभ सर्जरी भनिन्छ। पेटको गऱ्यो भने त्यसलाई ल्याप्रोस्कोपिक भनिन्छ। ओपन सर्जरी र ल्याप्रोस्कोपिक सर्जरीमा भित्र गर्ने अपरेसन सेम हो, मेन अपरेसन सेम हो। फरक के हो भने ल्याप्रोस्कोपिक सर्जरीमा दूरबिनबाट गर्ने, किहोल बनाएर पल बनाएर गर्ने, सानो घाउ बनाएर गर्ने भएको कारणले गर्दाखेरि घाउ सानो भयो। ओपन सर्जरीमा चिरा लगाएर गरियो, घाउ ठुलो भयो। ल्याप्रोस्कोपिक सर्जरी भनेको नयाँ आधुनिक तरिका भयो, किनभने घाउ सानो भयो, उपचारभित्र सेम भयो। घाउ सानो भएपछि बिरामीलाई केही न केही सहिलो भयो। ल्याप्रोस्कोपिक सर्जरी त विकास अब रिसेन्ट नै भएको हिसाबले भन्यो भने अब सुरुमा अब 1975 अलि राम्रै डेभलपमेन्ट भएको हो ल्याप्रोस्कोपिक सर्जरीहरू। अब 85 बल्ल ल्याप कोली भएको। ल्याप कोली भनेको गलब्लाडरको अपरेसन दूरबिनबाट गर्ने, त्यो 85 मात्रै भएको हो। त्यस कारणले एकदम रिसेन्ट हुन चाहिँ, अनि पहिला चाहिँ अब यसो हेरेर भित्र दूरबिनबाट हेरेर गरिन्थ्यो। पछि भिडियोमा आजकल हामीले जसरी गर्छौँ एकदम सहिलो भयो नि त, हामीले त मजाले कम्प्युटर गेम खेले जस्तै गरेर अपरेसन गर्छौँ, भिडियो हेर्दै अपरेसन गर्छौँ, त्यस्तो त सुविधा पहिला थिएन। आजकल चाहिँ अब डेभलप हुँदै गयो, अब अनि डेभलप भइरहेछ र एकदम पपुलर भइरहेछ। किन भन्दाखेरि बिरामीलाई दुखाइ कम हुने, झाडै घर जान पाउने, दाग कम बस्ने, यस्तो कारणले गर्दाखेरि अनि अहिलेको नयाँ जेनेरेसनहरू पनि उनीहरू पनि सकेसम्म ल्याप्रोस्कोपिकमा ट्रेनिङ लिइरहेछन् अनि उनीहरू सिकिरहेछन्। म सरकारीमा चाहिँ क्यान्सर हस्पिटलमा काम गर्ने भएको कारणले त्यहाँ क्यान्सर सम्बन्धी मात्रै उपचार हुने भयो। त्यहाँ हामीले क्यान्सरको मेनली फोकस गर्ने भनेको युरोलोजिकल क्यान्सरहरूमा फोकस गरिरहेका हुन्छौँ। अब त्यसबाहेक अब बेनाइन डिजिजहरू, ढुङ्गाको उपचार भयो या क्यान्सर बाहेक अरू सम्बन्धित उपचारहरू चाहिँ हामीले सरकारी बाहेकको टाइममा यहाँ प्राइभेटमा गर्छौँ। यहाँ अब आफ्नो दक्षताको कुरा आयो, जस्तो अब मलाई क्यान्सरमा नि आफ्नो दक्षता भएको कारणले यहाँ क्यान्सरको कुनै बिरामी म प्राइभेटमा गर्छु भनेर आयो भने त्यसलाई हामीले नगर्ने भन्ने कुरा आएन, हामीले त्यो गर्छौँ नि। अर्को कुरा, ल्याप्रोस्कोपिक सेटअप राम्रो छ यहाँ। अब हाम्रो यहाँ 2 टावर छ, एकदम 2 अपरेसन थिएटरमा सँगसँगै ल्याप्रोस्कोपिक गर्न सकिन्छ। इन्डोयुरोलोजीहरू भन्छ त्यसलाई, भनेको अब दूरबिनबाट पिसाब सम्बन्धीका उपचारहरू गर्ने, त्यो सबै सर्भिसेस यहाँ छ। अत्यन्तै आधुनिक लेजर छ यहाँ, त्यसले गर्दाखेरि किडनीको ढुङ्गाहरू भयो, पिसाबको नलीका ढुङ्गाहरूलाई हामीले घाउ नबनाइकन कतै केही नगरिकन फोडेर बगाइदिने सुविधाहरू हामीसँग छ। त्यसबाहेक अब ल्याप्रोस्कोपी सर्जरी भइहाल्यो, अन्को सर्जरी भइहाल्यो, जेनरल सर्जरी भइहाल्यो, होइन, हामीले गरिरहेका छौँ यहाँ। सेटअप छ र सामानहरू पनि राम्रै छन्। हामी कुराकानी पब्लिकमा अब झ्यामिएको नजिक भएको त राम्रै मान्छु म, तर हामीले चाहिँ बिगिनिङदेखि नै आफ्नो ट्रेनिङलाई, आफ्नो स्किललाई चाहिँ अपग्रेड गरिराख्नुपर्छ र त्यो लागिराख्ने कुरा हो। अहिले पनि कति कुराहरू हामीले अपग्रेड गरिराख्नुपर्छ, नयाँ जेनेरेसनहरूले पनि भर्खरकोहरूले पनि अपग्रेड गरिराख्नुपर्छ। त्यस कारणले यो एभर लर्निङ कुरा हो, सधैँ सिक्ने कुरा हो। मैले जाने म बेस्ट भइसकेँ भन्ने सोच्नु हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ। हजुरको सुस्वास्थ्यको कामना गर्दछु, धन्यवाद।